मकबरी रजहरू बिहान बिहानको समय छ। मेरो स्केड्युलमा हाजिर भइसकेको छु म। पक्कै पनि मेरो रजहरू सबैजनालाई चाहिँ द पबी सो अन्तर्गत मोटिभेसनको सेसनमा त्यसभित्र पनि मैले बिहान बिहानको मर्निङ ब्लगमा चाहिँ सबैजनालाई चाहिँ अब मर्निङ स्केड्युलमा चाहिँ अन हुनको लागि मैले हजुरको लागि चाहिँ होइन सबैजनालाई वेलकम गर्न चाहन्छु। अनि एकदम नै धेरै चाहिँ अहिले गर्मी भइरहेको अवस्था हो। अहिले म चाहिँ काठमाडौँ भ्यालीभित्रको एउटा सुन्दर नगरीमा छु है, सुन्दर नगरीमा छु। त्यो नगरी चाहिँ कहाँ हजुरले भन्छेला भने यो चाहिँ मलपोखरी है, ललितपुरको सुन्दर स्थान मलपोखरीमा चाहिँ म यतिखेर बिहान बिहानको स्केड्युलमा चाहिँ अन भइसकेको छु। अघि नै चाहिँ मैले हजुरहरूलाई ब्लग प्रिपेयर गर्नुपर्ने हो, हेर्छस् ल, ब्लग प्रिपेयर गर्नुपर्ने हो। ब्लग प्रिपेयर किन मैले चाहिँ नगरिरहेको भने त्यतिखेर उज्यालो थिएन, त्यही भएको भएर। अब अहिले चाहिँ उज्यालो बिस्तारै बिस्तारै भइरहेको छ, अनि त्यही भएको भएर चाहिँ मैले चाहिँ हजुरहरूलाई एकदम नै अब मेरो अथवा हाम्रो स्पिरिचुअलमा चाहिँ अन हुनको लागि एकदम नै विनम्र अनुरोध गर्दै आजको अर्को नयाँ ब्लगमा चाहिँ हजुरहरूलाई उपस्थित गरिरहेको छु। यहाँनिर चाहिँ अहिले काम भइरहेको अवस्था हो, एकदम नै मजाले। अनि आज कस्तो भयो भने एकदमै छिटो छिटो दौडिनु पर्ने स्थिति मेरो आज स्केड्युलभित्र परेको छ। अनि मैले चाहिँ सबैजनालाई चाहिँ अब ब्लग प्रिपेयर गर्नुपर्छ, हेर्छुस् ल। अनि यसरी काम चाहिँ यतातिर चालु भइरहेको छ, अनि मेरो काम यतातिर चालु भइरहेको छ। आज मेरो वेब मसँग आउन खोज्दा खोज्दै ऊ आफ्नो बाटोमा नै लागेको अवस्था हो। म चाहिँ यसरी बिहान बिहान यसरी फुल फ्लेजेटमा चाहिँ बिजी हुने गर्छु। अब बिहान बिहान चाहिँ यसरी दौडिन एकदम धेरै आवश्यक छ मेरो हजुर। यसरी बिहान बिहान चाहिँ हामीहरूले दौड्यौँ भने चाहिँ हाम्रो हेल्थ वाइज हामीहरू एकदम नै धेरै चाहिँ हेल्दी हुन्छौँ। अनि यतिखेर दौडिसकेपछि चाहिँ एउटा मेन हाम्रो लागि चाहिँ फाइदा भनेको है, हामीलाई के हुन्छ भने हेर्छुस् है, मेरो पछाडि सबै मेन फाइदा भनेको चाहिँ हेर्छुस् हेर्छुस् फाइदा भनेको चाहिँ एकदम नै स्वच्छ हावा चाहिँ लिन सकिने अवस्था हो। अनि अहिले एकदम नै धेरै शान्तको अवस्था छ, कोहीसँग ठोकिनु परेन, कोहीसँग अनावश्यक रूपमा बोल्नु परेन होइन। अब मान्छे सामाजिक रूपले तापनि एकदम नै हरेक कुरामा बाँधिएको हुन्छ क्या मेरो हजुर, तर सबै कुरामा बाँधिनुपर्छ भन्ने चाहिँ हेर्छुस् ल, लाइसेन्स फुल कस्तो राम्रो छ। यो चाहिँ एकदम मेरो शिवजीको एकदम नै फेभरेट हो कि, बेस्ट फ्लावर हो। अनि म चाहिँ यसरी हजुरको समक्ष ब्लगरको रूपमा, मोटिभेसनल स्पिकरको रूपमा हजुरहरूलाई चाहिँ यसरी आफ्नो स्केड्युलमा चाहिँ सधैँ सहभागी गराइरहेको छु है। एकदम नै अब हेर्छुस् यो बानी भइसकेपछि म दौडिदिनँ, म हिँड्दिनँ, म घरैमा चाहिँ लम्पोसा
कसो भन्नु हुँदैन रहेछ मेरो आँखामा नै एउटा असिनो भुसुना आँखा पस्या जस्तो लाग्यो मलाई सुस लगे सुस म बिहान बिहानको समयमा यस्तै यस्तो मनपर्छ कि सुस त्यही हो बिहान बिहान अब जति हामीले चाहिँ समय आफूमा इन्भेस्ट गर्छौँ लेसुस ल लेसुस लेस लेसुस आफूले आफैलाई नै सुपर मोडल अफ दि होल युनिभर्स सोच्नुपर्छ है मेरो हजुर अनि मात्रै मान्छेले चाहिँ आफूभित्र कन्फिडेन्स बिल्डअप गर्छ ल मैले त केही पनि गर्न सक्दिनँ केही पनि होइन भनेर आफूले आफूलाई इन्फिरियर हामी जब मेन्टल्ली चाहिँ सोचिरहन्छौँ होइन गरिरहन्छौँ आफूले ट्रिट त्यसरी हामी सधैँ त्यही अवस्थामै रहन्छौँ कि ल मेरो हजुर म चाहिँ यसरी हजुरको समक्ष यसरी चाहिँ अन भइसकेको छु यसरी चाहिँ अन हुँदाखेरि मलाई एकदम धेरै चाहिँ पवित्र भाव चाहिँ मेरो मुटुमा प्रतीत हुने गर्छ अनि एकदम नै मेरो वरपर चाहिँ के भइरहेछ भनेर चाहिँ म हजुरहरूलाई यसरी आफ्नो गतिविधि चाहिँ यसरी हजुरको समक्ष मजाले राख्ने गर्छु अहिले चाहिँ कोही पनि नआएको अवस्था हो मेरो हजुर अहिले सबै यो एम्पायर सबै मेरो ल एकदम नि आफ्नो आफ्नो चाहिँ आफ्नो लक्ष्यप्रति चाहिँ कमिटेड हुन जरुरी छ मेरो हजुर है आफ्नो लक्ष्यप्रति हामीहरू आफै कमिटेड भएनौँ भने हामीले गर्नेवाला केही पनि छैन त्यस कारणले गर्दाखेरि हजुरहरूलाई चाहिँ इन्सपिरेसन मिलोस् हजुरहरूलाई चाहिँ राम्रो किसिमको भाइब मिलोस् भनेर चाहिँ मैले मर्निङ ब्लग एकदम नै मजाले प्रिपेयर गराइरहेको छु हजुरहरूको एकदम हाई डिमान्ड पनि आइरहेको छ होइन अब ब्लग बनाउनु पऱ्यो बिहान बिहानको भनेर मैले अस्तितिर चाहिँ एक दुई दिन अलिकति स्वस्थ नभएर भन्दा पनि मेरो चाहिँ मेमोरी पुरा फुल थियो नि त होइन अनि त्यो मेमोरी पुरा फुल भएको भएर चाहिँ अब त्यो स्टोरेज नै हुँदैन अब त्यसलाई म्यानेज गर्दाखेरि चाहिँ मैले बिहान बिहानको स्केड्युलको चाहिँ मैले हजुरको समक्ष ब्लग चाहिँ राख्न नसकिरहेको अवस्थामा मैले अहिले चाहिँ अब बिहान बिहानको ब्लग तयार बनाइरहेको छु अब धेरै पहिला यस्तो हुन्छ कि हरेक कुरा कि चाहे सानो बेलामा होइन प्री नर्सरीमा भर्ना गर्ने कुरा होस् चाहे कुनै पनि करियर स्टार्टअप गर्ने कुरामा होस् चाहे कुनै पनि प्रोफेसन करियर चुज गर्ने सवालमा होस् क्या मेरो हजुर त्यतिखेर चाहिँ हामीहरू एकदम नै गाह्रो अवस्थामा हुन्छौँ अनकाउन्टेबल हुन्छौँ क्या है हामीहरूलाई चाहिँ जे चिज पनि गाह्रो जस्तो जे चिज पनि हामीहरूलाई चाहिँ एकदम नै असम्भव जस्तो लाग्छ तर त्यो चाहिँ भ्रम मात्रै हो त्यो कुरा चाहिँ हामीहरूलाई लाग्ने मात्रै हो क्या मेरो हजुर सब कुरा सम्भव छ सब कुरा अहिले हामीले सुरु गरेनौँ भने हामीले कहिले पनि सुरु गर्ने अवस्था हुँदैन क्या है सुस म चाहिँ बिहान बिहानको समयमा यति राम्रो ठाउँमा छु त्यही भएको भएर पनि मलाई चाहिँ बाहिरको अब्रोड लाइफ चाहिँ एकदम नै कन्जस्टेड के कुरामा एकदम नै कन्जस्टेड एकदम नै सुफोकेटिङ जस्तो एकदम नै निसासिएको जस्तो भने त्यहाँनिर हाम्रो
जुन भित्रदेखि आएको जुन एउटा प्रतिभा हुन्छ, जुन एउटा भाइब हुन्छ, त्यो भाइब नै नआएको अवस्था हुन्छ क्या मेरो जुन। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै यो समय एकदमै राम्रो लाग्छ। यो समयलाई चाहिँ एकदम चाहिँ मजाले सदुपयोग गर्दै अहिलेको यो अवस्थामा चाहिँ मैले ब्लग प्रिपेयर गरिरहेको छु। सबैजनालाई चाहिँ मेरो ब्याग सियर एसियस मेरो ब्याग लिएर आउँछु नि त, म सपिङ गरेर आउँछु। अब जाँदाखेरि होइन बेसिकली म चाहिँ बिहान बिहान अब दुध हेर्छु नि। अब यो के अरे पपी हेर्छु, किनभने मैले अब यसरी ब्लग बनाउँदाखेरि उनीहरूलाई पनि अचम्म लाग्छ होला नि त होइन, अनि त्यो भएको भएर गर्ने गर्छ क्या मलाई चाहिँ। अनि मैले चाहिँ यसरी ब्लग बनाइरहेको छु हजुरहरूलाई एकदमै सम्झिरहेको छु है साथीहरू। हजुरहरूले चाहिँ कुनै पनि कुरामा चिन्ता नगरिसियोस् के है, चिन्ता आफ्नो करियरको बारेमा त अभियसली हुने नै गर्छ है लर्सियोस् है, चिन्ता हुने नै गर्छ। तर जुन कुरामा चाहिँ चिन्ता गरेर पनि समाधान हुँदैन भने त्यो कुरामा चाहिँ नगर्दा नै ठिक हुन्छ कि है। मैले ब्यागलाई चाहिँ पछाडिपट्टि उ गरेको छु, राखेको छु, किनभने हातमा चाहिँ मलाई एकदम धेरै अप्ठ्यारो भयो। सो मैले चाहिँ यसो गरिरहेको छु है। ल हेर्छ यहाँ मेरो अङ्कल पनि हुन्छ यहाँनिर, ल हेर्छ। हाई अङ्कल, गुड मर्निङ। You are making something? Yeah, I'm making vlog. Thank you for all subscribing, uncle. उहाँ चाहिँ मेरो एकदमै राम्रो अङ्कल हुन्छ, एकदमै उहाँले राम्ररी सब्सक्राइब गरिदिइराख्छ, लाइक गरिदिइराख्छ। अब यहाँनिर चाहिँ अब म चाहिँ यसरी हजुरको समक्ष ब्लग बनाइरहेको छु। अनि यस्तो हो कि जतिखेर पनि हामीहरूलाई जिन्दगी बाँचिरहने बेला कस्तो के होला, मैले के गरिरहेको छु भन्ने लाग्छ होइन, केही कुरा गरौँ कि नगरौँ होइन, गरौँ कि नगरौँ, यो गर्दा के हुन्छ होला भन्ने कन्फ्युजन, दुविधा भनौँ, दुविधा भइरहन्छ। त्यो दुविधा यदि भइरहेको छ भने हजुरले आफूले आफैलाई सोध्नु पऱ्यो कि, आफूले आफूलाई सोध्नु पऱ्यो मैले चाहिँ सम्पन्न गरिरहेको यो काम, सम्पन्न गर्न लागिरहेको काम राइट, सम्पन्न गर्न लागिरहेको यो काम चाहिँ ठिक हो कि होइन, म जेन्युनली चाहिँ एकदम नै खुसी छ कि छैन भनेर सोध्नु पऱ्यो क्या मेरो है। त्यो भयो भने चाहिँ हुन्छ, नभए चाहिँ हजुरलाई पीडा भइरहेछ हरेक कुरा चाहिँ गर्दाखेरि होइन भने त्यसमा चाहिँ हामीले त्यो चिज गर्ने कुरा नै हुँदैन। ल्याउँछ यो नै हो मल पोखरी, ल्याउँछ मेरो जुन ब्याकग्राउन्डमा छ, ब्याकग्राउन्डमा भएको हाम्रो ललितपुर जिल्लाको चाहिँ ठुलो चाहिँ मल पोखरी हो होइन। यो मल पोखरीमा चाहिँ हामीहरू सानै बेलादेखि, म जन्मिएको काठमाडौँ जिल्ला हाडीगाउँमा हो, अनि म ठुलो भएको ठाउँ चाहिँ ललितपुर हो है। हेर्न सक्नुहुन्छ यहाँनिर पुरा चाहिँ वा सो नाइस है। ल अब फेरि म चाहिँ मेरो स्किल जिउमा चाहिँ अन भइसकेको छु, त्यो चाहिँ मैले हजुरहरूलाई के भइरहेछ भनेर चाहिँ मैले हजुरहरूलाई इन्फर्म गराइरहेको छु। यो चाहिँ अब यस्तो हुँदो रहेछ क्या, यो हाम्रो जिन्दगी भन्ने कुरा चाहिँ हामीहरूले जसरी चाहिँ लिन्छौँ नि त्यसरी पचाइदिन्छौँ कि।
है कोहीलाई केही जिन्दगीमा कोहीको केही उद्देश्य केही लक्ष्य नै हुँदैन क्या मेरो सुरु केही कसो भन्ने कुरा नै हुँदैन र पनि उहाँहरू चाहिँ खुसी भइरहेको अवस्था हुन्छ क्या अब हामीहरूसँग कति धेरै लक्ष्य हुन्छ हामीले कति धेरै कुरा प्राप्त पनि गरिसकेका हुन्छौँ र पनि हामीहरू अझै चाहिँ खुसी नभइरहेको अवस्था चाहिँ हामीमा रहन्छ कि त्यही भएर है त्यही भएर चाहिँ हामीहरू खुसी हुनुपर्छ है सबभन्दा ठुलो कुरा चाहिँ हो खुसी नै हुनु हो कि अनि त्यही भएको भएर म चाहिँ सबैजनालाई खुसी भएर होइन बाँच्नुपर्छ सबैलाई चाहिँ एकदमै राम्ररी सद्भावपूर्ण तरिकाले चाहिँ सबैजनालाई ट्रिटमेन्ट गर्नुपर्छ ट्रिट गर्नुपर्छ है डिसिप्लिन हुनुपर्छ हेर्छुस् ल मलाई त्यस्तो धेरै मजा आइरहेको छ यो मजा किनभने मैले आफूले मन पराएको चाहिँ यसरी काम प्यासनेटली गर्न पाइरहेको छु अघि झेर्छु न अघि पुरा रूपमा अघि चाहिँ अँध्यारो थियो अब अहिले चाहिँ बिस्तारो बिस्तारो उज्यालो भइसकेको छ यसरी ब्लग बनाउँदा चाहिँ एकदम नै सचेत भएर बनाउनुपर्छ नभए चाहिँ हामीहरू कहिलेकाहीँ लड्न पनि सक्छौँ है अब यो चाहिँ मेरो बिहान बिहानको कन्टिन्युस मेरो चाहिँ इफर्ट हो आफू पोजिटिभली चार्ज हुनको लागि मिठो खाएर मात्रै हुँदैन कि मेरो छोरो राम्रो लाएर मात्रै पनि हुँदैन त्यो भनेको त सेकेन्डरी कुरा हो प्राइमरी कुरा फर्स्ट थिङ फर्स्ट त पहिला मेन्टली नै मेरो एकदम नै धेरै सुसङ्गठित हुनुपर्छ होइन अनि अब म नदौडिकन पनि हिँड्न सक्ने चाहिँ अवस्था रहन्छ र पनि जुत्ता साइडबाट देखेँ है त्यो कुरा हो तर मान्छेले ट्राई गरेर नहुने कुरा केही छैन सो म चाहिँ हजुरहरूलाई एकदम नै बिहान बिहानको स्केच गर्छु एकदम यहाँ के भइरहेको छ सबै कुरा चाहिँ मैले क्याप्चर गरिरहेको छु मेरो पछाडि चाहिँ ऊ राखिरहेको छु कि पछाडि चाहिँ ब्याग छ अनि ब्याग चाहिँ यस्तो छ यहाँ हेर्छुस् ल हेर्छुस् ल पसिनै पसिना आइरहेको छ कि है हजुरहरूले पनि मसँगै इन्जोय गर्छु मैले के सोचिरहेको थिएँ अघि घरबाट निस्किँदाखेरि चाहिँ है अब मेरो स्केच अब मैले कसरी फुलफिल गर्ने होला भनेर सोचिरहेको थिएँ तर मैले फुलफिल गर्दैछु क्या है एकदमै फुलफिल गर्दैछु अनि एकदमै धेरै चाहिँ म आफ्नो जिन्दगीदेखि म आफै प्रेरित छु कि म आफ्नो जिन्दगीदेखि आफै मस्त मगनमा छु मस्त मगन छु मन्त्रमुग्ध छु पवित्र छु होइन अनि मलाई चाहिँ मलपोखरीको त्यो बिचको छ नि त्यो बिचको भागमा चाहिँ जान मनपर्छ तर त्यसमा चाहिँ अलिकति कस्तो भन्दाखेरि अलिकति लिचिक लिचिक छ कि है लिचिक लिचिक छ अनि त्यही भएको भएर चाहिँ मैले यसरी चाहिँ ब्लग प्रिपेयर गरिरहेको छु अब ब्लग प्रिपेयर गर्दाखेरि चाहिँ यसरी म एकदमै आफ्नो हातको चाहिँ उसमा है उसमा रहेर चाहिँ मैले प्रिपेयर गरिरहेको छु खुसी त हुनुपर्छ हेर्छु चाहिँ खुसी भएन भने कोही मान्छे पनि के गर्न सक्दैन बिस्तारै बिस्तारै चाहिँ मैले चाहिँ यो ब्लगमा हेराउँदाखेरि एकदम नै मेरो यो श्वास प्रश्वास रेस्पिरेसन सिस्टममा राइट त्यो कुरामा चाहिँ अलिकति डिफ्रेन्स केट आएको कुरा चाहिँ हजुरहरूलाई म भन्न चाहन्छु दौडिसकेको स्वाभाविक होइन बिहान बिहानको सब
यसरी यो ब्लग बनाइरहेको बेलामा छ क्या मेरो छोरो, एकदमै धेरै चाहिँ एकदमै धेरै चाहिँ यो ब्याग छ नि, यो ब्याग बोकिरहेको छु नि त, अनि यो ब्यागले चाहिँ मलाई एकदमै डिस्टर्ब गरे जस्तो हुन्छ, तर मैले यसलाई चाहिँ डिस्टर्ब मान्दिनँ किनभने मेरो मर्निङ वर्कको स्टकिङमा चाहिँ मेरो पकेट नभइरहेको अवस्था हो, तर मैले यसरी हातैमा नै झुन्डाइरहेको छु त्यही त मेरो अङ्कल अहिले चाहिँ सहरीकरण बढेर यति धेरै भइरहेछ है, सबैतिर बनाउने काम निर्माण गर्ने काम मात्रै भइरहेछ, पुरानो संरचनालाई भत्काउने नयाँलाई बनाउने जस्तो अवस्था भइरहेछ यतातिर है, हेर्छुस् ल। अब यो चाहिँ बिहान बिहानको स्केड्युलमा मैले हजुरलाई चाहिँ यसरी प्रिपेयर गराइरहेको छु। आज चाहिँ यस्तो राम्रो टेक्निक लगाइरहेको छु कि मैले, हजुरहरू पनि सरप्राइज हुनुहुन्छ कि है, हेर्छु ऊ त्यहाँ तल तल त्यहाँनिर चाहिँ क्रिकेट खेल्नको लागि फुटबल खेल्नको लागि भाइ बहिनी बच्चाहरू कति धेरै चाहिँ आइसन्छ। अब आज चाहिँ अर्ली इन द मर्निङ हो, अनि मैले चाहिँ जहिले पनि यो फुल छ नि यसरी लगाउँछु है, अनि यो फुल चाहिँ मैले बच्चै बेलादेखि यो फुल चाहिँ लगाइरहेको छु, तर त्यो फुलको नाम मलाई स्टिल नेपालीमा पनि आउँदैन, इङ्ग्लिसमा पनि आउँदैन क्या है, हेर्छुस् ल। अहिले यस्तो हावा चलिरहेछ है, मेरो सबै म नितृक्क भइसकेको छु कि, पुरा नितृक्क, किन भन्दाखेरि म अघिदेखि यसरी चाहिँ गरिरहेको छु नि त है, अघिदेखि दौडिरहेको छु नि त त्यहाँ भएर वाउँ, मान्छे भएर जन्मिनु सबैभन्दा ठुलो कसै भाग्यमा थाकिसकेको छु यतिखेर है, अब यतिखेर थाकेँ अनि मैले चाहिँ आफ्नो यो थकानलाई चाहिँ एक्सक्युजको रूपमा लिनुहुन्न है, हेर्छुस् ल। म आएको भएको छु है, हो मेरो जुत्ताहरू पुरा धुलै धुलो भइसक्यो आज, किन भन्दा यस्तो यस्तो है, बिस्तारै बिस्तारै पुगेको तुलनामा अहिले चाहिँ एकदमै मर्निङ वकहरूको चाहिँ भिडम्बाड भइरहेछ है, मलाई चाहिँ मेरो यो हात छ नि, यो हात चाहिँ मलाई एकदमै धेरै गरिसकेको छ, अब गर्नु पनि अब के त्यस्तो चाहिँ राख्नुहुन्न होइन, गर्मी भइरहेछ कि, अब गर्मी भए पनि मैले चाहिँ अब ब्लग बनाउनुपर्छ, हात हात यस्तो दुखिरहेछ कि, यस्तो दुखेर यस्तो गर्नुपर्छ नि त पुरा, त्यही भएर यो एकदम तन्किएर दुखिरहेको, हेर्छुस् ल, हेर्छुस्। अब हजुरलाई एकदमै मलाई मनपर्ने ठाउँमा लेखाएर चाहिँ हजुरहरूलाई यसरी होइन इन्फर्म गराइरहेको छु, हजुरहरूलाई चाहिँ परिचित गराइरहेको छु, हेर्छुस् ल, हेर्छुस् ल।
बोटिंग हई झरना भी हो मिनी नेचुरल हैबिटेट हो क्या हई सब भाई राम हई मैं इस लगी पड़ रहा हई मेरे मित्र मेरे से एकदम पसिना ही पसिना छो भाई लगी मैं दौड़ रहा भर कोई भी मेरे पछाड़ी से पसिना आज एकदम मेरे टाइट स्केजुअल आज मेरे के क्या के सब एकम्प्लिश कर एकदम मैं मन पर्ने मेरे एक्सलेंट मेरे प्लेस हो कि यहाँ जब आई फील आई एम एट द टॉप ऑफ द एंटायर वर्ल्ड लर्सियस लर्सियस Yes, I'm victorious. I'm the winner of the entire universe. Wow, so beautiful. Wow, so beautiful. Wow, so beautiful. Hey, so ramro sa ki. Abhi usually se yani ra sa. Ekdam dheri raha huncha. Dekhyo. Wow, so beautiful, right? It's the only life, Vanego. Yes, yes. Dekhi rakhe aza? Pure, kya? Pure. Wow, so beautiful, right? You onta tariga. Wow, so beautiful. So elegant, so gorgeous. Ke? This is the life. What I'm always intending to have in my life, right? Precious. It's to life, okay? Manchile sade afle afai ma chai blessed hune ho kya mero hai. Jab sam hamile afule afai lai chai blessed mandaino, blessed hudaino, grateful hudaino, herchus ta hami sang hamro aankha cha, hamro mutu cha, dimag cha, eti ramro sharir cha. Ani Wow, so beautiful. Wow. देखिस्यो यसै म चाहिँ डुलिरहने छु त्यो पुरै हो कि त्यो बाटो छ नि पुरै बाटो बाटो हुन्छु है म चाहिँ पुरै यस आई एम बोल्डेस्ट आई एम सेक्सिएस्ट एन्ड आई एम द मोस्ट ब्युटिफुल नेपाली गर्ल इन द एन्टायर युनिभर्स सच काइन्ड अफ फिलिङ सुड हेभ इन आवर हार्ट है यो किसिमको भाइब हुनुपर्छ क्या बिहान बिहान ल Yeah, thank you, Dadu, thank you, Mamu, thank you, Dadu, Mamu, thank you, everyone, thank you, my dai, thank you, my siblings, and all of you out there. Hey, shop, boy, gonna like it. Thank you, gonna chance you. Let's just la, la, let's just la. Ooh, la. Amo, mero fere schedule.